काठमाडौँमा घर छ, तर कस्तो घर छ? भर्खर 4-5 वर्ष भएको रहेछ यो घर बनाएको। बाहिरबाट हेर्दाखेरि कति चिटिक्क राम्रो छ। आउनुहोस् भित्र गएर हेरौँ यो घर कस्तो रहेछ भनेर। ओहो, घरको हालत हेर्नुहोस् त, यस्तो भइसकेको रहेछ। सिलिङको हालत हेर्नुहोस्, वालको हालत हेर्नुहोस्। यो घरलाई के भएको हो त? के रोग लागेको हो त यो घरलाई? हो, यस्तो समस्याहरू सबैको घरमा हुन्छ, तर कसैले वास्ता गर्दैन। र कसैले वास्ता गरेको छ भने पनि यो के कारणले हुन्छ र यसको समाधान के हो भनेर थाहा हुँदैन। सिलिङमा पानी रसाएको, पेन्ट फुलिएर उक्किएको, वालमा पानी रसाएको, पुरै घरैभित्रबाट हेर्दाखेरि नराम्रो देखिएको, यो के भएको हो त? यो सबै लक्षणहरू चाहिँ सिपेजका लक्षण हुन्। सिपेज भनेको चाहिँ सामान्य भाषामा पानी रसाउने समस्या हो। अब यो पानी रसाउने समस्या के कारणले गर्दा हुन्छ त घरमा? म्याक्सिममको घरमा सिलिङमा पानी रसाउने समस्या र सिलिङको मुनिको साइडको वालमा पानी रसाउने समस्या धेरै देखिएको हुन्छ। यो चाहिँ छतमा पानी जमेर, छतको टाइल्स कुनै फुटेको छ भने त्यो टाइल्सबाट भित्र पानी पसेर सिलिङमा पानी रसाउने, वालमा पानी रसाउने समस्या देखिएको हो। अब यो सिलिङमा पानी रसाउने समस्याको समाधान गर्नको लागि चाहिँ हामीले सुरुमै घर बनाउँदाखेरि वाटर प्रुफिङ ट्रिटमेन्ट गर्नु पर्यो, र पछि समस्या देखिहाल्यो भने पनि त्यो पुरै माथिको कोरा फुटाएर वाटर प्रुफिङ ट्रिटमेन्ट गर्यो भने चाहिँ यो समस्या जान्छ। अनि हामीले छतमा पानी जम्न दिनु भएन अनि टाइल्स फुटेको छ भने पनि त्यो फुटेको टाइल्सलाई रिपेयर गर्यो भने चाहिँ यो पानी रसाउने समस्या 80% सकिन्छ। अब अर्को कारण भनेको चाहिँ धेरै घरको बाहिरी वालमा प्लास्टर गरेको हुँदैन। त्यो प्लास्टर गरेको छैन भने पनि पानी परेको बेलामा त्यो इँटाले पानी सोसेर भित्री वालमा पानी रसाउने समस्या देखिन्छ। त्यही भएर घरको बाहिरी वालमा जहिले पनि प्लास्टर गर्नु पर्यो। अब अर्को समस्या भनेको चाहिँ धेरै जस्तोको घरको बाथरुमको साइडको वालमा पानी रसाएको देखिन्छ। यो भनेको चाहिँ पहिलो भनेको त बाथरुम सुरुमा बनाउँदैखेरि वाटर प्रुफिङ ट्रिटमेन्ट नगरेर भएको हो। अब ट्रिटमेन्ट गरेको छैन भने चाहिँ त्यो टाइल्स बिचको ग्यापमा ग्राउटिङ भन्छ। ग्राउटिङ भनेको चाहिँ त्यो टाइल्स बिचको ग्यापमा जुन त्यो व्हाइट सिमेन्टको मसाला भरिन्छ, त्यो मसाला मजाले भरिएको छैन, खाली छ त्यो टाइल्सको बिचको ग्याप भने त्यो ग्यापबाट पानी पसेर त्यो टोइलेटको मुनिको कोठामा को सिलिङमा पानी रसाउने समस्याहरू चाहिँ देखिन्छ। त्यही भएर घर बनाउँदाखेरि सुरुमै बाथरुममा र छतमा चाहिँ वाटर प्रुफिङ ट्रिटमेन्ट गर्नै पर्यो। अब यसो गर्दाखेरि चाहिँ घरको 90% पानी रसाउने समस्या सकिन्छ। अब त 10% भनेको चाहिँ घर निर्माण गर्दाखेरि डिपिसी अर्थात् ड्याम प्रुफ कोर्सको प्रक्रिया अपनाएर घर बनाउनु भयो भने चाहिँ त्यो जमिन मुनिबाट इँटाले सोसेर घरको वालमा पानी रसाउने समस्या देखिँदैन, र यो सबै प्रक्रियाहरू अपनाउनु भयो भने चाहिँ तपाईँको घरमा 100% नै पानी रसाउने समस्या देखिँदैन।